हामी आइपुग्यौँ। कहाँनिर भन्नु मेरा बेटीको तक्लिफ हो रहा है बाबा छोडिएको। ये लगा आपको हामी बसेको होटल एरिया गाइस। आउनु त आइन तर एक्सपिरियंस चाहिँ वर्स्ट भयो हो। समझ आता है नेपाली? नेपाली समझ आता है आपको? तो फिर यहाँ इधर मैं बात कर रही हूँ कैमरे पे। हो त राम्रो नराम्रो क्वालिटी होस् हैन, रिस उठेर आँखा देख्ने यार मलाई त। फोटोको क्वालिटी हेरिहाल्नु होला। बाँच्छु म त बाँच्छु त, मलाई त चिता बुझेन भने त म त बाँच्छु। हो त 20 रुपियाँ गोटा हालिदिएको नि सालालाई, 20 रुपियाँ गोटा हालिदिएर पनि यसोले के भन्छ फोटो हेरे उलाई 7वटा दिइहाल्यो यो 100 रुपियाँ फोटो डरै लाग्दो ल 100 रुपैयाँ हो। हो यो अन्त त्यहाँदेखि डिलिट गरिदिएँ। 7वटा फोटो नै चाहियो दादा। 7वटाको पैसा हालिदिएको थिएँ कि 2टा घेर्नै लाग्दो थियो होइन। डिलिट कर दूँगी तुम्हारा मतलब आँखें के सामने भनेर डिलिट गरेको हिस्ट्री चाहिँ डिलिट गर्नु अरे। हालो बाजेको नि साला 25 रुपियाँ गोटा त्यति नाथे फोटो हो। 25 रुपियाँ गोटा भन्छ कस्तो रिस उठ्छ म त। मलाई रिस उठ्यो भने त म त बाँच्छु त, साँच्ची बाँच्छु। हेप्नु खोज्यो भने झन् त्यो मतलब माया लाग्दो प्रकारले भन्यो भने त केही जस्तो लाग्दैन। तर हेप्नु खोज्यो भने त बाँच्छु। घरको उयो गएको नि अब त हामी अब परबाट भेट्छु ल गाइस। मुटे अब पायो नै चाहिए दादा। कस्तो रिस उठ्यो अब तपाईँहरूलाई अब पर पुगेर भेट्छु ल। उसलाई भित्र जानु मन लागेर लु हिँड घुमेर 3 किलोमिटर हिँड्नु भन्दै थियो। 2 बज्नु आँट्यो त अब त। जमजम रेस्ट गर्नुपर्छ अब। यहाँ हेर्नुहोस् यत्रो ब्याग बोकेर हिँड्दैछु म। सिनुको टोपीहरू अब एकछिनबाट भेट्छु ल गाइस, बाई। अब मेरो यस्तो यो ढाड यो फुस्केला जस्तो भइसक्यो। अन्त गाइस हाम्रो 4 बजेको ट्रेन छ हो। पुच्का खाएर त कस्तो भयो। पुच्कामा के भएको थियो भन्नु न। 3जना केटाहरू आएको थियो होइन पुच्का खानु हो। त्यो पुच्कावाला भैयाले चाहिँ भन्यो 20 रुपियाँको 5वटा भनेर हो। बिचाराहरू अकमक्यो होइन पुरा गरेर यो फेरि पनि भन्यो 20 रुपियाँको 5वटा भन्यो होइन। हेर्दा त अब इन्डियन जस्तै इन्डियनै अब तर चेन्नईको रहेछ कि। त्यहाँदेखि यसरी आपको समझमै नै आयो भने नि त मैले होइन। अन्त इङ्ग्लिस अरे अब कस्तो हुन्छ है चेन्नईकोहरू। अनि मैले यु हेभ टु पे 20 रुपिस एन्ड ही विल गिभ यु 5 पिस भनेर। अनि ओके म्याम वेयर आर यु फ्रम अरे। मैले दार्जिलिङ भन्दा फुर्क्यो भन्दै। अब चाहिँ हामी स्टेसन गएको। यहाँबाट भित्र होला है कालु त्यो इन्डिया गेट जाने 3 किलोमिटर भन्यो नि त। जाने लु हिँड जाउँ। कोट फुटेर हेर्नु मेरो आया कस्तो भइसक्यो। कति बजी हेर टाइम जाँदै थियौँ होइन, फर्किँदै थियौँ तर गेट भेटेर फेरि पस्दिएको है। आयो हामी चाहिँ फर्किँदै थियौँ कि गाइस। तर ऊ चाहिँ एकताल जाने अरे इन्डिया गेट। अब तर पनि टाढो रहेछ तर अलिअलि हिँड्छु होला कि। मैले यो ब्याग बोकिरहेको थिएँ हो। उसले अगाडि बोकिरहेको थियो कि गदालाई भारी मिल्यो अरे। लोड मिल्यो भनेको ए लोड मिल्यो अरे। श्रीनु अगाडि बोकिरहेको छ पछाडि यो ब्याग बोकिरहेको छ कि त्यो भएर। स्ट्रिट फोटोग्राफर हो क्या हाम्रो फोटो त्यो भाइले। अहिले फेरि पैसा माग्छ होला डर छ नि। महँगो न महँगो फोटोग्राफरहरू रहेछ कि यहाँ त। बस्दिएको अरे DSLR फोटो फोन ट्रांसफर HD फोटोज। फोन ट्रांसफर कितने 30 रुपीज़ वाले भैया। HD फोटोज आता है अच्छा खींच के दिखाएंगे आपको। जो अच्छा लगे सर वही लेना, जो नीचे है वो डिलीट हो जाएगा। अभी मैं इधर आके ना बात क्या आई क्या झगड़ा पर क्या आई मैं क्यों? अभी वो कैमरामैन थोड़ा वो वाला था। कोई बात नहीं, हर बंदा एक जैसा नहीं होता। मैं वही तो लाइक पे डाल दिया लेकिन 20 रुपये 20 रुपये पीस सच में। कितना फोटो खिंचाओगे? ये भाई कैमरामैन है। ये क्या बोलते इसको इंडिया गेट क्या बोलते इसको अरे मैले इंडिया गेट के पास में ये भाई पिछली बार जो फोटो खिंचाया था उसके साथ तो मैं झगड़ा पड़ के आई। पर ये भाई बहुत अच्छा था। मेरा बेबी का फोटो खिंचाया और कितना 3 पीस फ्री कर दिया ना। हाँ इधर देखो तो कोई मेरे को पहचानेगा तो ये भाई के पास फोटो खिंचाना ठीक है। बाय थैंक यू। हाँ बहुत अच्छा है वो।
इन्डिया गेट यहाँ छ के बनाइरह्यो के बनाइरह्यो तिमी भनेको नि इन्डिया गेट कोही बनायो यार किन? कोही बनायो यार फोटो खिचाएर ठिकै छ त अन्त खिचाएर पनि अलिअलि खासमा यस्तो हुन्छ कि मलाई नि राम्रो छ भने मैले भने त्यो भर्खरको भाइ राम्रो थियो होइन त्यो गाइस भाइलाई त्यो फोटोहरू चाहिँ तपाईँको स्क्रिनको मुनिले आउँछ है छोड न म एउटा कुरा भन्दै थिएँ उसले डिस्टर्ब गऱ्यो होइन मैले अब जस्तो अघिको भैया चाहिँ बोल्नु पनि नजान्ने होइन अब कस्तो खालको रुटली हुन्छ नि त्यसलाई हामीले जबरजस्ती खिच्थ्यौँ मलाई खिच्थेँ फोटो पनि त भनेको थिएन त्यो आफै आएको भर्खरको भाइ बिचरा राम्रो थियो त्यसलाई पैसा दिनु केही जस्तो लागेन त्योभन्दा पनि ज्यादा फोटो खिच्यौँ है कालो हामीले है उसकोमा त झन् अब त्यस्तो हुन्छ नि त राम्रो थियो र खिचायौँ फोटो त्यस्तो छ कि त्यो पैसाको लागि होइन तर एउटा मान्छेको हुन्छ नि बोल्नुको तमिज त्यो छैन त्यही भएर हिँड्दै गरेको दामी आएको थियो मैले भ्लग गर्दै आउँदै थिएँ क्या अन्त चिनु चाहिँ यहाँ चाहिँ नतिगल हुँदैछ चिनु चाहिँ यहाँनिर अब चाहिँ हामी एकैचोटि तपाईँलाई पढाइतिर भेट्छौँ ल बाई गरिदिनु कालो बाई अब चाहिँ हामी निस्केको हो पार्कमा एकछिन बस्यौँ सिनुलाई फिड गरेँ मैले त्यहाँ चाहिँ दुईजना हिँड्दैछ आया थाकेँ नि त हौ पुरा कालो अब त एकैचोटि पढाइ गएर भेट्नुपर्छ होला हौ एक पनि त्यस्तो भनिसकेँ कि तर अब चाहिँ पक्का भेट्छ बाई हाम्रो श्रीनु चाहिँ गाडीमा चढ्नु हुँदैन यसरी बसिहाल्छ है कालो थपक्क बस्छ गाडीमा चढेर हो अहिले एकछिन दाउ पऱ्यो भने झुलेर त्यहीँ सुत्छ पनि उ त खारै चलमल पनि केही गर्दैन है कालो यसरी थपक्क बसेँ अहिले पापाको यहाँ हावा आएर छेकिरहेको छ क्या हामी दुईजनाले यही भएर आँखामा त घुमेर नक्कली हत्तु भइसक्यो यतादेखि उता उतादेखि यता ब्याक साइडमा झारिदिनु पर्ने अगाडि झार्दैछ साल अटोवालाले अपोजिट छोडिदिएर फेरि यहाँ हिँड्नु पर्दैछ सिनो सुतिरहेको छ फेरि टाउको दुखिसक्यो मेरो चस्मा ल्याइदिएन नि है मेरो चस्मा ल्याइदिएन नि है प्लेटफर्म नम्बर 3 1 देखि त्यो पनि 8 जानुपर्छ हामी र आज त के हो दिन बार लाग्थ्यो जस्तो छ त अम्बो धल्यो कस्तो ब्लर आयो कन्डिसन त यहाँ हात टक्टकाएको देख्यो नि त त्यो भएर उसले पनि टक्टकाउँदै अब हामी मन्दिरको तर भाइसिनु यहाँ चाहिँ मेचिनु बाबा चाहिँ भएर बसिरहेको छ के अरे दिल्ली से रवाना हो गया दिल्ली से रवाना हो गया यहाँ श्रीनु को बदमाश चल गया फिर हाय गाइस सेवानी हेलो Lakes. अन्त अरू ला हात मैला भएछ तकतकाउ Mommy finger, where are you? Here I am, how do you do? Trying kiss गरिदिनुहोस् न यहाँ त तिमीले नक्कली एची पसिना यसरी भइसकेन हौ मेरो छोरी नक्कली हामी आइपुग्यौँ कहाँनिर भन्छ कालो नभन न मथुरा कृष्णको नगरीमा आइपुग्यौँ हामी यहाँ जाँदैछौँ म्याडम चाहिँ भर्खर उठेको ऊ चाहिँ अब यहाँदेखि मथुरादेखि वृन्दावनको गाडीमा अटोमा चढ्ने ल चाहिँ निन्द्रामै छ कसै अटोमा चढ्ने त्यो पछि हामी
वृन्दावनमा भेट्छ ल। त्यहाँदेखि तपाईँहरूलाई दामी दामी वृन्दावनको टुर गराउने छु म। अहिलेको लागि यति नै हो। दर्शन टुर त होइन, दर्शन गराउँछु। आज हामीसँग कस्तो हाँसिँदो गयो। अन्त सोधेको त अन्त एक्जिट कता हो भने कि यो उकालो भने कि लास्ट यहाँ आएर त नि यहाँ ओह्रालो पो रहेछ। हाँस्दै उठ्दो भइसक्यो आज हामीसँग। हामी बसेको होटल हेरिहाल्नुहोस् गाइस। यसको चाहिँ 900 पे गरेर चाहिँ हामी चाहिँ यस्तो जग्गामा बसिरहेको छौँ। वर्स्ट एक्सपिरियन्स म तपाईँहरूलाई अझै उयो देखाउँछु ल। वासरुम हेर्नुहोस् 19,000को कलहरू। त्यो त हामी ढिलो आइपुग्यो कि त्यही भएर पनि हो। नानीले गर्दा हो हामी यो इमर्जेन्सीमा बस्नु परेको कि। तर वर्स्ट एक्सपिरियन्स म तपाईँहरूलाई अहिले नेक्स्ट भ्लगमा एक्सप्लेन गर्छु यो चाहिँ कस्तो भयो भनेर ल। आजको लागि यति नै, भोलि छिटो उठ्नुपर्छ। बाई, गुड नाइट। The next morning. गुड मर्निङ गाइज। हामी चाहिँ अघि निस्केको थियो हो, तर बेसी कोरा भएर फगी लागेर हो फेरि भित्र आएको। के भन्नु तपाईँहरूलाई, आउनु त आइङ हो तर अब एक्सपिरियन्स आउनु त आइङ तर एक्सपिरियन्स चाहिँ वर्स्ट भयो हो। तपाईँहरूलाई म अब डिटेलमा भन्छु। यहाँ आउनुको लागि चाहिँ एकदम प्रिपेयर्ड म त थिएँ। अब मैले हेरेको थिएँ होइन, तर हेरेर पनि त्यस्तो केही हुँदैन रहेछ। अब हाम्रो त्यो नयाँ फेसहरू देखेर होला कस्तो हुन्छ, नेपालीहरूको अलग्गै चिन्छ नि त, इन्डियनहरूको अलग्गै हुन्छ अनुहार हो, त्यो भएर होला। भगवान् गाइस, तपाईँलाई म मजाले बनाउँछु नि, भन्छु नि ल के कसो गर्नु। हेर्नुहोस् रिनु, क्यामेरा देखाउनु हुँदैन, देख्यौ हेर ल फेरि। श्रीनु श्रीनु हेलो गाइस, फ्लाइङ किस गरिदिनुहोस् न अन्त, गरिदिनुहोस्। फर्स्टमा चाहिँ हामी जान्छ कृष्ण जन्मभूमि, त्यो पछि द्वारिकाधीश, त्यहाँदेखि के हुन्छ हो तपाईँलाई देखाउँछु नि ल। अहिलेको लागि यति नै थियो। अब चाहिँ हामी निस्केको। एक निन्द्रा चाहिँ दुईजना बाउछुहरूले पुऱ्यायो। कुछ यस्तो छ हो गाइस, तर प्लिज होटलहरू चाहिँ एकदम वर्स्ट लाग्यो। मतलब अगाडि अगाडि याद भएन वृन्दावन। उयो रोक न अटो। के खुल्ला हावा त जहाँ सबै खुल्लै हुन्छ नि। कतो बोलो त कस्तो अग्लो यता साइड त। गोकुल कर लिया भैया आज गोकुल ऐसी होगी 7:30 बजे करीब। नहीं नहीं पहले उधर ही चले, जब तक उसके बाद नहीं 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 पहले उधर ही चाहिए। सब दिखा के जन्मभूमि ड्रॉप कर देंगे। नहीं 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 पहले जन्मभूमि चाहिए। यहाँनिर सबै ठगुवाहरू मात्रै हुन्छ कि। जमुना की आरती में कर लिया के मिल जाएगी आपको। क्या जमुना की आरती मिल जाएगी वहाँ गोकुल पर? गोकुल पर 150 जाना 150 आना लेंगे हम तो। 50 रुपये में पार्किंग का लगेगा, वो हम देंगे। नहीं नहीं चलो आप 150 जानु अरे 150 आउनु अरे। यहाँ पर तो सब लोग वही लग रहा है मेरे को तो। कोई अच्छा बंदा ही नहीं मिला इधर, अच्छा ही नहीं लगा मेरे को इधर। हम तो सही बता रहे तो अब जाने कैसे अच्छा लगेगा। एक बार भरोसा टूट गया तो बार बार मेरे को वही नहीं लगता, इसलिए अब चलिए पहले। आप कहीं दर्शन करे आए हो? नहीं नहीं ये फर्स्ट है। हम इजाज़त दूर से है, लेकिन हर एक बंदे के मुंह पे हर एक बंदे का वो है बोली है। कोई क्या बोल रहा है, कोई क्या बोल रहा है। जन्मभूमि के पास ले जाइए होटल। हाँ लेके यहाँ लेके बैंगलोर किसी होटल में छोड़ दिया। शाम रात को हो गए थे। छोटा बेबी है इसलिए हमें रुकना पड़ा, नहीं तो मैं इतना जुम हलाना गड़ी कि ना। अब यहाँ नहीं रहते गाइस हो। हमने तो ये जो मंदिर आपको बताए ये सारे करा के हम तो जन्मभूमि ड्रॉप करते हैं और यहाँ के पैसे लेते हैं आपसे। श्री कृष्ण जन्मभूमि को गीत कैसा
मेन गेट यहाँनिर अलिक हिँड्नुपर्छ होला है अटोहरू जानु दिँदैन के खालु हो मान्छेहरूको अनुहारहरू रिस उठ्नु न रिस उठ्नुहरू लुटुवाहरू अनुहार क्या हम्बा ऊ हेर्नु सिनु लु के देख्यो लुगा दे आओ राधा रानी आफ्नो आउनु रहेछ नि राधे राधे डोरा के ना कसै राधे तू यो के मेरो है तू एक सानो राख्दु बिचारा अलिकति आफ्नो उमेर रहेछ नि त लाउनुहोस् नहीं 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 गाल पे मत लगा दीजिएगा खोपड़ी पे माथा और पकड़ ले बस हो जाएगा ऐसे इतनी छोड़ दो है ना लेखस ना राधे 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 गालो पे लगा बाबू हाँ गालो पे लगा नहीं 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 डालो पछि थ्याङ्क यू पैसा खै तिमीलाई देख्छु त कहाँ दियो हौ चेन्ज तिम्रोमा छ त थ्याङ्क यू राधे राधे लाइङ हामीले के लेख्छ राधे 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 ए राधे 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 हामी बिहानै नुहाएर आएको कि कस्तो चिसो अहिले पो चिसो हुँदैछ मलाई राधे राधे सिनो राधे राधे श्रीनु होइन त्यो जुन चाहिँ यो टिका लगाइदिने मतलब अरू जग्गा पनि हुन्छ कि तर यो टिका लगाइदिने चाहिँ अलिकति एप नर्मल थियो नि त ठिकै छ एप नर्मल मात्रै थियो अलिकति खुट्टा एप नर्मल त होइन खुट्टा अलिकति उयो भएको थियो क्या बिचरा खुट्टा थिएन हौ म त भन्नु आउँदैन छ्या बोल्नै आउँदैन मलाई त त्यही भएर जाडो इमे छोलिम लादे लादे भइरहेको छ है लादे लादे श्रीकृष्ण द्वार आइपुग्यौँ भन्नु पहलको अक्मकेको मेरो त छ्या कस्तो स्विट रहेछ जाउँ यताबाट होला सर किधर से जाते हैं किधर से अंदर जाना है हाँ जी हाँ जी मोबाइल स्मार्ट वॉच बैग जमा करो लॉकर में उसके बाद आ जाओ ठीक है थ्याङ्क यू सो गाइज अब चाहिँ त्यहाँभित्र जानुभन्दा अगाडि चाहिँ हामीले फोन ब्यागहरू जम्मा गर्नुपर्छ अरे सो त्यही भएर उसलाई चाहिँ सिक लागेर पुरा टिका यसो गर्नु खोज्दैछ है अब हामी फोन जम्मा गर्न आँटेको फोन जम्मा गरेर भित्र के कसो हुन्छ तपाईँलाई भन्छु ल बाई अहिलेको लागि 2 hours later. सो गाइज हामी चाहिँ कृष्ण जन्मभूमिबाट पनि निस्क्यौँ श्रीनु सुल्के नि हेर्नु न राधे राधे भनिदिनु न अन्त राधे राधे यस्तो छ अब हामी कहाँ जाने हो द्वारिकादेश जाने हो नहीं नहीं वो 10 रुपये काली मंदिर तक लेके जाएगा अरे मंदिर तक लेके जाएगा मंदिर तक नहीं छोड़ेगा हमको पता है आपको लेके नहीं जाएगा मंदिर के गाड़ी मंदिर से जाएगा मंदिर के गाड़ी मंदिर से जाता है कहाँ से जाता है मंदिर मंदिर वाला गाड़ी है मंदिर वाला गाड़ी है मंदिर से जाएगा क्यों ऐसा कर रहे हो आना ना गुप्तो का अरे जाओ उधर यार दिमाग खराब करता है सब लोग मंदिर पे छोड़ेगा ना मैं आपको रिकॉर्ड कर रही हूँ इधर गाइस हामी चाहिँ कस्तो टल्के त हाँ हो गया सो गाइस हामी चाहिँ क्यों हँस रहे हो दाइ क्या क्यों हँसा अरे श्रीनु सुतेर नि सो गाइस हामी चाहिँ कृष्ण जन्मभूमिबाट पनि निस्कियौँ होइन नहीं बस उधर ही जाना है नहीं जाना है होइन अन्त गाइस फोनहरू चाहिँ अलाउड छैन रहेछ होइन नहीं दाइ बस उधर ही छोड़ दीजिए ना हमें यार
अन्त के भन्छ यहाँबाट पाउँछ भनेको टोटो यहाँबाट पाउँछ भनेको त्यो बाजेले क्या अन्त भन्नै दिएन हौ यो दादाले अरे बोल्ने दिजिए न दाइ 1 मिनट नहीं जाना है बस उधर ही छोड़ दीजिए हमें द्वारकाधीश तो जमुना आरती होता है 5 बजे जाना नहीं अभी छोड़ दीजिए 11 बजे तक बन्द हो जाएगा फोन अलाउ छैन रहेछ त्यहाँभित्र होइन कृष्ण जन्मेको जग्गा यस्तो पिस हामीले आरती पनि भेट्यो है कालु आरती भेट्यो अरे इधर बात मार रहे हो आपको समझ में आता है नेपाली आपको समझ में आता है नेपाली समझ में आता है आपको तो फिर यहाँ इधर मैं बात कर रही हूँ कैमरे पे आप जाओ ना आगे ये पेट्रोल वाले रिक्शे से जा रहे हैं द्वारकाधीश ले द्वारकाधीश कितना बोलो तो मंदिर जाएगा मंदिर छोड़ेगा आपको गाड़ी रिक्शा नहीं जाता है सबै लुटुवाहरू मात्रै छ गाइस यहाँनिर चाहिँ चङ्खो भएर चङ्खो चटुर बात्नेहरू मात्रै हुनुपर्ने रहेछ यहाँ चाहिँ मेरो बुढा त बोल्दैन मसँग त त्योहरूले भ्याउँदैन फेरि नै जाना है दाइ यहीँनिर सोध्नुपर्छ नि त यहाँनिर चाहिँ चङ्खो हुनुपर्छ है तपाईँहरूले लाटा सिधा भयो भने चाहिँ हुँदैन कितना बोलो त पहिले 20 रुपियाँ पर हेड क्या एक हाथ का 20 रुपियाँ थियो छोडिदियो ठिकै छ पर्खाइ यो छोरा नै चिङे चुत सब के गर्नु ए केटाले चलाउँदो रहेछ कि सब चङ्खो हो हेर केटीले बोलायो अटो टोटो चाहिँ केटाले चलाउँदो रहेछ अरे चलो न दिदी सो गाइस हामी चाहिँ निस्के होइन कृष्ण जन्मभूमिबाट यस्तो पिस जग्गा हामीले गाइड ल्याएको थियो त्यो गाइड पनि एकदम राम्रो है कालु कस्तो हरेक कुरा सम्झाएको हुन्छ नि राकेश शर्मा त्यहाँ तपाईँहरू आयो भने चाहिँ नि यहाँनिर मतलब यो कृष्ण जन्मभूमिमा आयो भने चाहिँ प्लिज राकेश शर्मालाई चाहिँ गाइड लिनु एज अ गाइड होइन ऊ चाहिँ एकदम राम्रो ठग्ने पनि होइन है कालु बरु हामीले मैले पैसा थपेर दिएँ कस्तै लुटुवारो भए त म दिन्थिनँ पनि होइन तर मैले पैसा थपेर दिएँ किनभने ऊ एकदम एकदम जेन्युन थियो हो अन्त यस्तो पिस आरती भेट्यो हामीले हो हाम्रो सिनुले पनि आइग्रिस स्यालो राधे थप्पडी मजा मानेको हाम्रो सिनुले त त्यहाँनिर थप्पडी मारेको हो म त त्यो सट्टै पर्दा खोलेँ कि कस्तो आँसु आएको नि हौ के भयो फेरि यस्तो चेप्टेर जाँदैछ हामी चाहिँ झरेकादेखि चाहिँ तर यहाँ आयो भने चाहिँ प्लिज गाइस तपाईँहरू चाहिँ सबै है खालु पहिल्यै प्रिपेयर भएर मात्रै आउनुहोस् यहाँनिर एकदम ठगुवा युपी जग्गा त त्यस्तै हुन्छ तर साँच्ची भनेको स्पेसली नेपालीहरूलाई त झन् उयो गर्दो रहेछ यहाँ चाहिँ अहिले हामी तपाईँहरूलाई अब परेपतिर भेट्छु ल